नेपाल संस्कृत विश्वविद्यालयबाट भर्खरै विद्यावारिधी प्राप्त गरेका डाक्टर सुकराज दियाली अनि डाक्टर विजय रुचाललाई सम्बर्द्धना जनायो। डाक्टर किङ गुनु घरती फाउन्डेसन सिलगढीद्वारा डाक्टर दियाली र डाक्टर रुचाललाई सम्बर्द्धना जनायो। सम्बर्धित व्यक्तित्वद्वयले नेपाल संस्कृत विश्वविद्यालयबाट भर्खरै विद्यावारिधी प्राप्त गरेका थिए। सिलगढीका साहित्यकार अनि फाउन्डेसनका महासचिव डाक्टर दियाली तथा संचारकर्मी अनि उद्योगी डाक्टर रुचाललाई फाउन्डेसन कार्यालयमा आयोजित कार्यक्रममा सम्बर्द्धना जनाएका थिए। डाक्टर किङ गुनु भर्ती इन्टरनेसनल फाउन्डेसन सिलगढी दार्जिलिङ अफिस सेवा सिंह सरणी गल्ली नम्बर 2 उत्तर मल्लाबारी सम्बसरी नियर ओल्ड अञ्चल अफिस सिलगढी वेस्ट बेङ्गल। सेवामा डाक्टर विजय रुचाल सिलगढी। सङ्घर्षको अर्को नआउने जीवन हो यो कुरालाई कार्य रूपमा परिणत गर्दै विद्यार्थी जीवनदेखि नै यहाँले सङ्घर्ष गर्दै आउनुभयो। सिलगढी जस्तो ठाउँमा यहाँले अन्य समुदायको मानिसहरूबीच व्यापार व्यवसायमा चुनौतीसित जुझ्दै अघि बढ्नुभयो। यहाँले पत्रकारिता साहित्य कला सँगसँगै व्यापार व्यवसाय अनि सामाजिक सेवामा पनि उत्तिकै चासो राख्नुभयो। यस क्रममा उहाँले मनमधेर मुखियाको नाटकमा रस विधान विषयमा विद्यावारिधी प्राप्त गर्नुभयो। यहाँले नेपाल सांस्कृतिक विश्वविद्यालयबाट शोध निर्देशक प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, शोध विशेषज्ञ प्राध्यापक डाक्टर देवी नेपाल र प्राध्यापक डाक्टर अशोक थापाको मार्गनिर्देशनमा शोध गर्नुभएको थियो। यसरी उहाँले विद्यावारिधी प्राप्त गर्नु सिलगढी निवासी हाम्रो जाति भाषा र साहित्यको लागि ठुलो उपलब्धि र गौरवको विषय हो। यसका लागि यहाँलाई सम्पूर्ण जातिकै पक्षबाट हार्दिक बधाईसहित सम्बर्धना प्रदान गरियो। साथै सुस्वस्थ अनि दीर्घायु गरी साहित्य र समाजको लागि महत्त्वपूर्ण कार्य गर्दै जाने कामना गर्दछौँ। धन्यवाद। दिनाङ्क 5 तारिक 2022 शनिबार स्थान चौकसरी सिलगढी डाक्टर किङ गुनु घरती संस्थापक डाक्टर किङ गुनु घरती इन्टरनेसनल फाउन्डेसन सभापति रुबेन गुरुङ डाक्टर किङ गुनु घरती इन्टरनेसनल फाउन्डेसन डाक्टर किङ गुनु घरतीद्वारा सम्बोधना पत्रलाई डाक्टर भुषालजीलाई एउटा नयाँ कुरा देखाउनु पर्ने कुरो हुन्छ। रिसर्च भन्दाखेरि चाहिँ त्यति सजिलो चाहिँ मैले यो त्यो पिएचडी फिलोसफी पनि हो अनि डक्टरेट भन्दाखेरि चाहिँ अब हामीले सबै कुरोमा चाहिँ एक्सपर्ट हुँदैन। जो आफ्नो विषय छ त्यो विषयमा चाहिँ त्यो मान्छेले प्राज्ञिक रूपमा ज्ञान हासिल गरेको हुनसक्छ है। र अहिले गरी धेरैजनाको अब विभिन्न कमेन्टहरू पनि देखियो अनि मलाई दुःख पनि लाग्यो। दुईजना मान्छे सिलगढीको भयङ्कर व्यक्तिहरूले पिएचडीको भ्यालु बुझेको छैन रहेछ। उहाँहरूले चाहिँ पिएचडी भने कस्तो हुन्छ, पिएचडी त्यसरी पाइँदैन, त्यो एउटा क्राइटेरिया छ, इक्जाम पास गर्नुपर्छ, पास गरेर पनि 3 वर्ष एडमिसन लाग्छ। यहाँ गर्नुहुँदैछ त्यसमा 12-13 वर्ष भयो, ज्यादा पनि भइसक्नु भएको छ। अनि त्यसरी थुप्रोजनाहरू पिएचडी गरेर कोही आधिकल्चरमा फर्केर निस्के, कोहीले गर्नै सकेन, कोहीले के, त्यो चिजमा पुग्नु चाहिँ यति गाह्रो पर्छ। र हाम्रो नानीहरूले आउँदो जेनेरेसनले, मैले ढिलो गरेँ, म मेरो धेरै उमेर ढल्क्यो, अब म त कतै जानु सक्दिनँ, म त बुढो पनि भएँ, र पनि मैले मेरो आउँदो जेनेरेसनलाई चाहिँ मेरो इक्जाम्पल होस् भनेर म आफै पनि कतिपल्ट बिमारी भएको यहाँ सोध्दा हुन्छ काठमाडौँमा एकताल उहाँहरू सेलाकै म त सेल्फलेस पनि भइसकेको थिएँ सुगर डाउन भएर। अब त्यस्तो स्थितिमा मैले मेरो पिएचडी गरेँ, म अन्तिममा अब सक्दिनँ जस्तो पनि लागिरहेको थिएँ अनि अलि झिझे पनि लाग्नु थालेको थियो, कमजोरी पनि भयो है धेरै। अनि यसो गरेर तपाईँहरूले यस्तो उत्साह दिँदा म फेरि भरिलो हुँदो रहेछ क्या, त्यो मर्माटेको रुखलाई पानी हालेको जस्तो भयो है। र मैले के गरेँ क्या हो भनेको जस्तो पनि लाग्यो भित्र सोचेँ। मलाई फर्स्ट स्कुलमा आएर मलाई पहिलोचोटि मेरो स्कुलबाट जहाँबाट मलाई अरुद्ध भयो प्रतिरोध थियो यो काममा, मलाई छुट्टी नदिए पिएचडी गर कि त आइतबार सर्भिस गर भनेर दिँदाखेरि मेरो धेरै टुङ्गिएर पनि गएको हो यो धेरै वर्ष अगाडि मैले कोसिस थियो। त्यो स्कुलमा पिएचडी भएर आएँ भन्दाखेरि अब यो शिक्षालाई महत्त्व बुझ्ने जागरुक युवा सशक्त हेडमास्टर आएकोले गर्दा स्कुलमा जुन चाहिँ प्रकारको एउटा वेलकम भयो, जुन चाहिँ प्रकारको मलाई सम्बर्द्धना गर्नुभयो, त्यसको निम्ति हाम्रो हेडमास्टर अनिल कुमार प्रधान सरले है जुन चाहिँ दिनुभयो, मलाई साँच्चै त्यो दिनदेखि म फ्रेस भएँ, म अब केही गर्छु भन्ने मेरो भित्रबाट होइन म हरेस लागिसकेको छु। सर्वप्रथम
मिजोरम का संपूर्ण गोरखाहरू र डाक्टर किंग गुनु भक्ति इंटरनेशनल फाउंडेशन का सबै सदस्यहरूको तर्फबाट तपाईहरू सबै सबैलाई म डाक्टर किंग गुनु भक्तिको न्यानो अभिवादन। आज सिलगढी निवासी दुई जना साहित्यकार श्रष्टाहरू डाक्टर सुकराज दियाली वरिष्ठ लेखक कवि एवं साहित्यकार साथै पत्रकार उद्योगपति साहित्यकार डाक्टर विजय रुचालले नेपाल काठमाडौँबाट डाक्टरेटको उपाधि पाएको खुशीमा तपाईँ सबैको उपस्थितिमा उपस्थित जनसमूह बीच यहाँहरूलाई बधाई एवं आशीर्वाद सहित सम्बर्धना जनाइयो। आजको यो कार्यक्रम तपाईँहरूको पूर्ण सहयोगले अति नै सफल रह्यो। यसको लागि फाउन्डेसनका जम्मै सदस्यहरू अनि मिजोरामको तर्फबाट तपाईँहरूलाई हार्दिक मुरी मुरी धन्यवाद छ मेरो।